हामी कुनै पनि कामको लागि सरकारलाई मात्रै हेर्छौं। जस्तै अब फोहोर उठाउने जिम्मा यो नगरपालिकाको हो, यो सरकारको हो। त्यो फोहोरलाई व्यवस्थापन गर्ने जिम्मा सरकारको हो, सरकारको हो, नगरपालिकाको हो, गाउँ पञ्चायतको हो। तर यो पनि हामी बुझ्नुपर्छ, हामी एउटा पढे लेखेका नागरिक छौं कि यो फोहोर जुन छ, जुन घर घरबाट निस्किरहेको फोहोर छ, त्यो कहाँ गएर डम्प भइरहेछ। हामी नेपालकै कुनै ठाउँ, बस्ती, नदी किनार त्यो फोहोरलाई लगेर उठाएर डम्प गरिरहेका छौं। अझ वर्षौंदेखि डम्प गरिरहेछौं। अलग अलग ठाउँ हेर्दै डम्प गर्दै जाँदैछौं। त्यो ठाउँलाई हामी बिगारिरहेको छौं। हामी एउटा सानो प्रयास के यो जिम्मेदारी हाम्रो पनि होइन के यस्तो जिम्मेदारी हामीले पनि निभाउनु पर्दैन? हामी आम नागरिकले पनि निभाउनु पर्छ जस्तो मलाई लाग्छ। हामी अलिकति पनि संवेदनशील छौं भने यो काम हामीले गर्नुपर्छ। हामीले फोहोरबाट मोहर बनाउनु पर्छ र त्यो फोहोरलाई मोहर बनाउनलाई हामीले हाम्रै घरमा एउटा सानो प्रयास गर्यौं भने हामी देशको ठूलो बचत गर्न सक्छौं। जुन अहिले हामी भोगिरहेको छौं, हेरिरहेको छौं, हामी देशसँग डलर रिजर्भ घटेको छ। त्यसमा हामी त्यो रिजर्भलाई बढाउने, त्यो कम नहुन दिनलाई सानो प्रयास हामी आफ्नोतिरबाट गर्न सक्छौं। हामीले आफ्नो घरमा 3टा बास्केट राखेर खानेकुरा, सब्जीको माथिको लेयर जुन हामी काट्छौं, बोक्रो, त्यो बोक्रो छ, फलफुलको बोक्रो छ, तिनीहरूलाई एउटा सानो बाल्टीमा अलग्गै राखिदियौं, मिक्स नगरिकन राखिदियौं र अर्को कलरको जुन छ सानो बाटुकामा अरु फोहोरहरू चाहिँ जुन छ हामी डस्टबिनतिर राखिदियौं। प्लास्टिकलाई प्लास्टिकको अलग झोला बनाइदियौं भने हामी यति मात्रै सानो व्यवस्थापन गर्यौं र त्यसपछि हामीले एउटा 50 केजीको भाँडोमा या 20 केजीको भाँडोमा, तपाईको घरमा रहेको पुरानो भाँडोमा, 15 किलो, 20 किलो, 50 किलोको भाँडो, प्लास्टिक भाँडामा तपाईले जैविक मल बनाउन सक्नुहुन्छ। त्यो सडे गलेको, बाचिएको खाना, हाम्रो सब्जीबाट उब्जिएको बिग्रेको छिल्का र सडेको सब्जीहरूलाई हामी रूपान्तर गर्न सक्छौं जैविक मलमा। त्यो 50 केजी जुन हामीले खाली भाँडो छ या 20 किलोको भाँडो छ, त्यसमा राख्दै जाउँ र त्यहाँ जैविक गडौला पाइन्छ। त्यो सर्वत्र उपलब्ध छ। जस्तो विराटनगरमा रहेको राधाकृष्ण गौशालामा एभाइलेबल छ। त्यो जैविक सर्टेन खाद जुन छ त्यसबाट हामीले त्यसमा राखिदियौं भने आफै जुन छ गडौला आउँछ र त्यसमा जुन छ त्यसको संरक्षण गर्नलाई रेगुलर रूपमा त्यसमा अलिअलि पानीहरू हाल्नुपर्छ र हामीले जुन बिहान बेलुका जुन निस्किरहेको जुन हाम्रो घरको जुन खानेकुरा, बचेको कुराहरू त्यसमा हाल्दै गयौं भने त्यो गडौलाले त्यो खाएर त्यसपछि जुन बिट गरेको हुन्छ त्यो बिट एउटा जैविक मलको रूपमा तयार हुन्छ। हरेक 15-20 दिन, 1 महिनामा तपाईको 50 केजी एउटा जैविक मल तयार हुन्छ। त्यसरी गरेर हामीले बचत गर्न थाल्यौं र आफ्नै घरमा जैविक मल बनाउन थाल्यौं। यो प्रयास जुन हामीले एउटा घरमा होइन, हरेक घरमा तयार गर्यौं र नेपालमा रहेका सबै घर, तपाईको रेस्टुरेन्ट, तपाईका स्कुलहरुमा रहेका होस्टलहरु सबैमा जुन छ हामी राख्न सक्छौं। त त्यसरी जुन छ हामीले बचत गर्न सक्छौं, एउटा जैविक मल बनाउन सक्छौं। यो हामीले इम्पोर्ट गरिरहेको हजारौं लाखौं किलो अर्बौं रुपैयाँको अहिले फर्टिलाइजर इम्पोर्ट गरिरहेको छौं। त्यसको साटो हामीले उत्पादन गरेको जैविक मललाई हामीले आफ्नो फुलवारीमा,
आफ्नो कृषिबारीमा, घरमा रहेको किचन गार्डनमा र बचेको मललाई हामी बिक्री गर्न सक्छौँ 25 रुपियाँ किलोको हिसाबमा। र त्यो जैविक मल हामी लाखौँ टनको हिसाबले यसरी उत्पादन गर्न सक्छौँ। र हामीले अहिले खाइरहेको विषादीपूर्ण जुन फर्टिलाइजरको खाना खाइरहेछौँ, सब्जी खाइरहेछौँ, बाली खाइरहेको छौँ, जुन धान खाइरहेछौँ, चावल खाइरहेछौँ, त्यसको सट्टा हामीले त्यो जैविक मलको उत्पादन, जैविक मलबाट उत्पादन गरिएको खायौँ भने हामीलाई जुन अहिले जुन भइरहेको छ, प्रेसर छ, सुगर छ, तपाईको किडनी फेल्योर छ, हार्टको प्रब्लम छ, त्यो सबबाट पनि हाम्रो निकास हुन्छ, बचत हुन्छ, त्यस्तो कम हुन्छ। र जुन लाखौँ करोडौँ रुपियाँको दबाई जुन अहिले किनिरहनु परिरहेको छ, र अहिले हामीले जुन फर्टिलाइजर पनि विदेशबाट मगाउनु पर्ने, त्यसको लागि जुन डलर खर्च भएको छ, अरबौँ डलर हामीले त्यसमा खर्च गरिरहेछौँ, त्यो बचत हुनेछ। यो एउटा सानो प्रयास हरेक घरले हामीले गर्न सक्यौँ भने, हरेक घरबाट गर्न सक्यौँ भने यो सानो प्रयासबाट हामीले एउटा ठुलो बचत गर्न सक्छौँ। यो के छ भने हामीले यो सोच्नु हुँदैन पल्लो घरमा भयो भने म पनि गर्छु। तपाईँ पहिला आफ्नो घरमा इनिसिएसन लिनुहोस्, आफ्नो घरमा गर्नुहोस्, तपाईँ एकजना भए पनि गर्नुहोस्। त्यो एउटा उदाहरण बन्नेछ र अरूले पनि त्यसलाई सिकेर गरेर मान्छेले हरेक घरमा यो चालु हुनेछ भन्ने आशा विश्वास लिएको छु। र यो पहिला फर्स्ट इनिसिएसन कसले लिने, पहिले जहिले पनि यो कुनै पनि नयाँ कुराको यो ठुलो च्यालेन्ज भनेको यही हुन्छ। यसैलाई म हाम्रा नेपालवासीहरूलाई, सबैलाई, हरेक नागरिकलाई अनुरोध गर्छौँ, यो काम सुरुवात गर्नुहोस्। सर्टेन टिप्सहरू मैले यसै प्रोग्राममा राखिदिएको छु, त्यस टिप्सलाई फलो गर्नुहोस् र हामी एउटा बचत गर्ने, डलर बचत गर्नेतिर लागौँ र आफ्नै घरमा रहेका सडे गएका सामानहरूलाई नै उपयोग गरी हामी जैविक मल बनाऊँ भन्ने अनुरोध गर्दै आफ्नो कुरा म यहीँ समाप्त गर्छु। धन्यवाद।